छोरा छोरी राम्रो हुनको निम्ति आमा बाबु राम्रो हुन पर्छ। आमा बाबुले प्रभुको डर मान्नु पर्छ। यदि नानी आमाको गर्भमा छ, आमाले गर्भमा नानी भएको बेलामा प्रभुको डर मान्छ भने पछि नानी जन्मेर प्रभुको डर मान्ने हुन्छ। प्रिय हो, यहाँसम्म कि विज्ञहरूको यस्तो भनाइ पनि छ, कतिको मिल्छ कतिको मिल्दैन, नानी गर्भमा भएको बेलामा आमाले के खान मन पराउँछ रुचाउँछ पछि नानीले पनि त्यही रुचाउँछ भन्छ। यो हुन पनि सक्छ अथवा कतिको नहुन पनि सक्छ। कुरा बुझ्नुभयो? यसकारण छोराछोरी राम्रो हुनलाई आमा बाबु राम्रो हुनुपर्छ भन्नुको मतलब चाहिँ के हो? आमा बाबुले प्रभुको भय मान्नुपर्छ। छ भन्दैमा नानीहरूले जे माग्यो त्यो दिनु हुँदैन, पछि दिन नसक्दा त्यो नानीले चोर छ। नानीहरूलाई खाँचोमा पारेर लान सिकाउनु पर्छ। सबैभन्दा ठुलो कुरो नानीहरूलाई प्रभुमा भरोसा पर्न सिकाउनु पर्छ। हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मैसेज अफ गॉड टीवी। आज यस सन्डे स्कुल डेको आधार वचनलाई आधारित गरी हामी केही परमेश्वरको वचनबाट सुन्छौँ। खोल्नुहोस् भजन सङ्ग्रह 34:11। भजन सङ्ग्रह 34:11 म पढ्छु यहाँबाट। हे छोराछोरीहरू हो, आओ मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय सिकाउने छु। यो भय भनेको डर पनि हो। बाइबलमा जब हे मेरा साना नानीहरू, हे मेरा नानीहरू हो जति भनिएको छ, त्यो चाहिँ हामी ठुलाहरूलाई हो। किनभने हामी परमेश्वरको छोराछोरी, हामी ठुला साना किन नहौँ, सबै परमेश्वरको नानीहरू हो। यसकारण यो थिममा जो नानीहरू भनिकन लेखिएको छ, अनि त्यो चाहिँ तपाईँ हामी सबै ठुलाहरूलाई पनि हो। हगि, हे छोराछोरीहरू हो, आओ मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय सिकाउने छु। हगि, अब यो परमप्रभुको भयको सम्बन्धमा अब जसले प्रभुको डर मान्छ हगि उहाँलाई नै भय सिकाउनुहुन्छ। एकचोटि पहिला यहाँ हितोपदेशको किताबमा आइहालौँ त। हितोपदेश तपाईँको 1 अध्यायको हामी पढ्छौँ 33 पद। हितोपदेश 1:33। तर जसले मेरो कुरा ध्यानसित सुन्छ ऊ सुरक्षित रहनेछ र खराबीको डरबाट ढुक्क भई रहनेछ। हगि, यहाँ हामीले नानीहरू मुखबाट आवाज ननिकाल्नु, मुख च्याप्प पार्नु, त्यो ओठ खोल्दै नखोल्नु हुन्छ, हुन्छ कि हुँदैन? बोल्दैन त, हुन्छ कि हुँदैन? नानीहरू यो ओठ नखोल्नु ल, यहाँ यसो यसो नगर्नु, च्याप्प पार्नु ल, त्यति भए पुग्छ। यहाँ हाम्रो थिम पोस्टमा पनि मेरो कुरा सुन र तिमीहरूलाई परमप्रभुको भय सिकाउने छु भनेको कारणले गर्दा हितोपदेश 1:33 जसले मेरो कुरा ध्यानसित सुन्छ ऊ सुरक्षित रहनेछ र खराबीको डरबाट ढुक्क भई रहनेछ। अब यो जो थिम पद जो हामीले पाएका छौँ प्रभुबाट, यो चाहिँ दाउदले भन्नुभएको यो दाउदको भजन हो। हगि, दाउदमा भइकन परमप्रभु परमेश्वर बोल्नुभएको कुरा तपाईँहरूलाई थाहा छ।
जसको अर्थ अघि दाउदले प्रभु यीशुलाई पनि देखाउँछ। दाउद चाहिँ एकदमै प्रभुको डर मान्ने व्यक्ति थिए। तपाईहरुलाई थाहा छ अघि दाउदलाई साउलले अति नै डाहा गरेर धेरै चोटि मार्न खोज्यो। अघि यसकारण आफ्नो ज्यान बचाउनलाई दाउद साउलको सामुबाट भागेर अदुलामको गुफामा एनगदीको ओडारमा जिफको वनमा यहाँसम्म कि पलिस्तीहरूको गातमा समेत शरण लिन गएको कुरा तपाईँहरूलाई थाहा छ। दाउदले भन्थे एक दिन मलाई अघि यसरी जो साउलले मार्ने नै छ। यसकारण दाउद भागी हिँडे। अब दाउद परमेश्वरको डर मान्ने मान्छे हो कि होइन भन्ने कुरा एउटा उदाहरणद्वारा प्रष्ट हुन्छ। त्यो उदाहरण चाहिँ के हो भनेर भन्दाखेरि दाउदलाई मार्न खोजिरहेछ, दाउद भागिराखेको छ, तर दाउदले साउललाई मार्ने मौका पाउँदा समेत दाउदले साउललाई मारेन। सट्टामा उनले भने परमप्रभुको अभिषिक्त जनलाई मेरो हात उठाउन चाहदिन भनेर। हेर्नुहोस् प्रिय हो, यदि हामीलाई कसैले मार्न खोजिरहेको छ, खेदो गरिरहेको छ, कुनै समय प्राण लिन सक्छ भनेर हामी भागिरहेका छौँ, तर कुनै मौका मिल्यो त्यो विरोधी अथवा शत्रु जसले मार्न चाहेको व्यक्तिलाई मार्ने मौका पाउँदा कसले मार्दैन, तर दाउदले मारेन। अब यसबाट अनुमान लाउनुहोस् दाउद चाहिँ कति प्रभुको डर मान्ने व्यक्ति रहेछ। यसै कारण यो भजन सङ्ग्रह 34 को किताब के छ भनेर भन्दाखेरि दाउद उदास र निराश भएर आफ्नो जनहरूसँग ओडार गुफामा लुकिरहेका थिए। उनीहरू सबै हताश निराश भएर खाँचोमा परेर बसिरहेका थिए। तर जब दाउदले परमप्रभुलाई पुकारे अघि अनि दाउदले भन्छ परमप्रभुले मलाई दुःखबाट छुटकारा दिनुभयो भनिकन दाउदले 6 पदमा दुःखीले पुकार्यो, परमप्रभुले उसको बिन्ती सुन्नुभयो अनि उसलाई उनका सबै कष्टहरूबाट बचाउनु भयो। भन्नुको मतलब जसले प्रभुको भय मान्छ उसलाई परमप्रभुले सबै कष्टहरूबाट छुटकारा दिनुहुने रहेछ। यसै कारण जब त्यो रात दाउद र उनका मानिसहरू निराश हताश भएर बसिरहेका थिए, भोलि बिहान उनीहरू यति खुसी र आनन्दित भएर दाउदले भन्छ अघि 3 पदमा मसँग परमप्रभुको बढाई गर, हामी मिलेर उहाँको नाम उच्च पारौँ भनेर भन्छ। अनि भन्छ 5 पद उनीहरूले उहाँलाई हेरे, दाउद र दाउदसँग भएका मानिसहरूले प्रभुलाई हेरे अनि उनीहरू ज्योतिर्मय भए अनि उनीहरूका अनुहारहरू लज्जित भएनन् भनेर यहाँ लेखिएको छ। पहिलाको बाइबलमा उनीहरूको अनुहार अँध्यारो भएन। जो दुःखी हुन्छ, समस्यामा परेको हुन्छ, उसको अनुहार अँध्यारो हुन्छ। जसलाई कुनै समस्या छैन, खुसी हुन्छ, उसको अनुहार उज्यालो हुन्छ। गएको रातिसम्म दाउद र उनका मानिसहरू अति दुःख र कष्टमा परेर अँध्यारो अनुहारमा भएर बसिरहेका थिए। जब परमप्रभुलाई पुकारे उनीहरू के भए, हर्षित भए, ज्योतिर्मय भए अनि उनीहरूको अनुहार अँध्यारो भएन भनेर भन्छ। यसै कारण 7 पदमा भन्छ परमप्रभुको भए मान्नेहरूको चारैतिर उहाँको दूतले छाउनी लाउँछन् र उनीहरूलाई छुटकारा दिन्छन्। ओहो, चाखेर हेर परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि विश्वास गर्ने मानिस धन्यको हो भन्दै भन्दै तल अघि हे मेरा छोराछोरीहरू हो, आओ
मेरो कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय सिकाउनेछु। दाउदले अनुभव गरेर यो कुरा भन्दैछ, हे मेरा छोराछोरीहरू हो, अघि मेरो कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय अथवा परमप्रभुको डर भनेको के हो त्यो म सिकाउनेछु भनेर दाउदले यो कुरा भन्दैछ। अघि अब हेर्नुहोस् प्रिय हो, प्रभुको डर भनेको के हो, प्रभुको भय मान्नु भनेको के हो। कतिलाई अघि तपाईँलाई प्रभुको डर लाग्छ भनेर भन्दा हुँदी लाग्दैन भन्छ, त्यो नबुझेर उनीहरूले लाग्दैन भन्छ। एक हिसाबले उनीहरूको उत्तर ठिक हो, किनभने प्रभु हाम्रो प्रेमी परमेश्वर हुनुहुन्छ, जसले हामीलाई प्रेम गर्नुहुन्छ भने प्रभुदेखि किन डराउनु, एक हिसाबले ठिक हो अघि। तर यो जुन डरको कुरा हामी गर्दैछौँ, यो डर चाहिँ के हो भनेर भन्दाखेरि, बाघ र भालुले फाडेर खाने डर जस्तो डर होइन यो डर अघि। यो चाहिँ स्वर्गीय प्रेमको डर हो, अगापे प्रेम हो यो अघि, प्रेमको डर। प्रेममा डर हुन्छ प्रिय हो अघि। जब कुनै पतिलाई पत्नीले यसो नगर्नु, कति रक्सी मात्रै खानुहुन्छ, नखानु, प्रेमको कारणले ऊ डराउँछ, खानदेखि ऊ रोकिन सक्छ, यो प्रेमको डर हो, कुरो बुझ्नुभयो। र यहाँ हामीले गरेको कुरा यो स्वर्गीय प्रेम, अगापे प्रेमको कुरा हो। अगापे प्रेम मानिसले गर्न सक्दैन, अगापे प्रेम चाहिँ प्रभुले मात्र गर्न सक्नुहुन्छ। हामीले कसैको लागि प्राण दिन सक्दैनौँ, तर प्रभुले हाम्रो निम्ति प्राण दिइकन हाम्रो लागि महान मुक्तिको प्रबन्ध गरिदिनु भयो, यसलाई अगापे प्रेम भनेर भनिन्छ। सट्टामा हामी यो भन्न सक्छौँ, कसैको लागि प्राण दिन नसकौँला, तर परिआयो भने हामी विश्वासीले प्रभुको लागि आफ्नो प्राणलाई अर्पण गर्न सक्नुपर्छ। यदि प्रभुको प्रेमले निश्चय हामीलाई विवल बनाएको छ भने प्रभुको लागि हामीले आफ्नो प्राण अर्पण गर्न सक्नुपर्छ, कुरा बुझ्नुभयो। यसकारण यो अगापी प्रेमको कुरा हो अघि, प्रभुको डर मान्नु भनेको। अगापे प्रेममा कुनै शर्त हुँदैन, संसारको प्रेममा तिमीले यस्तो गरिदेऊ भने म त्यस्तो गरिदिन्छु, तिमीले उस्तो गरिदेऊ भने म यस्तो गरिदिन्छु, शर्त हुन्छ। प्रभुको अगापे प्रेममा कुनै शर्त हुँदैन, तिमीले मेरो निम्ति केही गर या नगर, तर म तिम्रो पाप क्षमाको लागि मेरो प्राणलाई अर्पण गर्छु भनिकन प्रभुले निस्वार्थ भावले कुनै शर्त नराखी हाम्रो लागि आफ्नो प्राणलाई अर्पण गर्नुभयो प्रिय हो। यसकारण हाम्रो लागि आफ्नो प्राण अर्पण गर्नुहुने प्रभु हुनुहुन्छ भने के हामीले पनि प्रभुलाई प्रेम गर्नु पर्दैन र? हामीले प्रेम गर्नुपर्छ प्रभुलाई। यसकारण यो प्रेमको सम्बन्धमा जो कुरा छ, प्रभुको भय चाहिँ कसरी आउँछ, जसमा प्रभुको भय आउँछ उसले परमप्रभुको ज्ञानलाई पनि थाहा पाउँछ भनिकन लेखिएको छ। आउनुहोस् त हितोपदेश दुई अध्याय म पढ्दिन्छु बुझ्नलाई, एकदेखि नै पाँच पदसम्म। हे मेरा छोरा, तिमीले मेरा वचनहरू ग्रहण गर्यौ, मेरा आज्ञाहरू आफैसित साँचेर राख्यौ भने र बुद्धिसित आफ्नो कान थाप्यौ र आफ्नो हृदय समस्तिर ढल्कायौ भने ज्ञानका निम्ति पुकार्यौ र समस्तका निम्ति आफ्नो स्वर उचाल्यौ भने तिमीले त्यसलाई चाँदीलाई झैँ खोज्यौ र लुकाइराखेको धनलाई झैँ त्यसको खोज गर्यौ भने, मुख्य कुरा हामीले भन्न खोजेको, तिमीले परम प्रभुको भय बुझ्ने छौ र परमेश्वरको ज्ञान भेट्टाउने छौ। यस प्रकारले जसले खोजी गर्छ भनेदेखि उसले परमेश्वरको भय भनेको के हो
त्यो कुरा बुद्ध छ कुरा बुझ्नु भयो जसले यस प्रकारले यत्नसित खोज्छ भनेदेखि परमप्रभुको भय भनेको के हो त्यो मानिसले त्यो विश्वासीले परमप्रभुको भय उसले बुझ्नेछ कुरा बुझ्नु बुझ्नु भयो त्यति मात्र होइन अनि उसले त परमेश्वरको ज्ञान पनि भेटाउनेछ अरे यही हितोपदेश एक साथमा हेर्नुहोस् त परमप्रभुको भय नै ज्ञानको सुरु हो तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन् परमप्रभुको डर मान्नु परमप्रभुको भय नै ज्ञानको सुरु हो कसैले बुद्धि प्राप्त गर्न चाहन्छ भनेदेखि समझ प्राप्त गर्न चाहन्छ भने उसले परमेश्वरको डर मान्नुपर्छ कुरा बुझ्नु भयो जसले प्रभुको डर मान्छ उसले पाप गर्दैन जसले प्रभुको डर मान्दैन उसले पाप गर्छ जसले प्रभुको डर मान्दैन उसको जीवन कहिले परिवर्तन हुँदैन विश्वास गरेको कति वर्ष भयो 20 वर्ष तपाईँको नि 30 वर्ष जस्तो आएको त्यस्तै छ यसकारण भजन सङ्ग्रह 55:19 दोस्रो भाग भजन सङ्ग्रह 55:19 दोस्रो भाग हामी पढ्छौँ म पढ्छु यहाँबाट समय बचाउनलाई भजन सङ्ग्रह 55:19 दोस्रो भाग किनभने तिनीहरूमा कुनै परिवर्तन छैन यसकारण तिनीहरू परमेश्वरको डर मान्दैनन् हेर्नुहोस् त जसले परमेश्वरको डर मान्दैन नि उसको जीवनमा परिवर्तन छैन आत्माको काम भएकै छैन शरीरमै छ ऊ शरीरमै छ जसको जीवन परिवर्तन भएको छैन उसले मेषबाट पनि भाग लिन सक्दैन जसको जीवन परिवर्तन भएर नयाँ भएको छैन उसले बप्तिस्मा पनि लिन मिल्दैन यसकारण यो परिवर्तन हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो यसकारण यो सबै हुनको लागि नानीहरू यता सुन्नु ध्यानसँग एकछिन अघि मैले के भनेको छु ओठ यस्तो खुल्ला छ कि च्याप्प छ ओठ नखोल्नु है ओठ चाहिँ यस च्याप्प राख्नु सुन्नुभयो त यसकारण हाम्रो जीवनमा प्रभुलाई पाएपछि परिवर्तन भएको हुनुपर्छ कुरा बुझ्नुभयो त यस कारणले गर्दाखेरि यी कुराहरू हुन् अघि अब नानीहरू आमा बाबुको सम्बन्धमा केही बुदाहरू म तपाईँहरूलाई सरसरी बताइदिन्छु अघि त्यो चाहिँ के हुन् भनेर भन्दाखेरि जहिले पनि आमा बाबुले आफ्नो नानीहरूलाई राखेर पारिवारिक सेवा गर्नुपर्छ लामो गऱ्यो भने भोलिदेखि नानी बस्नै मान्दैन 15 मिनट गर्नुहोस् सुरुको प्रार्थना गर्नु एउटा भजन गाउनु छोटो लामो गऱ्यो भने मान्दैन फेरि भजन पनि अनि को छ आमा बाबु छोराछोरी पढ्न सक्ने छ भने पालैपिलो पढ्दै गयो फेरि दोस्रो राउन्ड तेस्रो राउन्ड जति सक्छ त्यति पारिवारिक सेवा त्यसमा त्यसरी वचन पढ्ने अनि बाबाले होस् या आमाले प्रभुको वचनमा यस्तो लेखेको रहेछ भनेर भन्ने अनि त्यही अनुसार नानीहरूलाई केही कुरा बताउने अनि प्रार्थना गर्ने बुझ्नुभयो बुझ्नुभयो त त्यस प्रकारले पारिवारिक सेवा गर्नै पर्छ नानीहरूलाई राखेर यो मुख्य कुरा हो अर्को कुरा 15 दिनमा अघि युनिभर्सल सन्डे स्कुल टिचर्स फेलोसिप हुन्छ आमा बाबुले पनि त्यो सेवा एटेन्ड गर्नु वचन सुन्नुपर्छ सुन्नुभयो जो आमा बाबु हुनुहुन्छ उहाँहरूले पनि यो 15 दिनमा बुधबार
करीब 7:45 बेलुका हुने युनिभर्सल सन्डे स्कुल टिचर्स फेलोसिपमा सहभागी हुनुपर्छ। टिचर्स त हुनै पर्छ, आमा बाबु पनि हुनुपर्छ। किन, कारण के छ? एक हप्ता 7 दिनमा 168 दिन हुन्छ, 168 घन्टा हुन्छ एक हप्तामा। त्यो 168 घन्टामा तपाईँहरूको नानीहरू केवल शनिबार एक दिन करिब 3 घन्टा जति मात्र टिचर्सको हातमा हुन्छ, बाँकी 165 घन्टा नानीहरू तपाईँहरूको हातमा हुन्छ। बुझ्नुभयो? यसकारण सन्डे स्कुलको टिचर्सले हप्तामा एक दिन यसो केही सिकाएर अघि नानीहरूले सबै कुरा सिक्न सक्दैन। यसकारण नानीहरूको पहिलो टिचर चाहिँ आमा बाबु हो, अथवा आमा बाबु नानीहरूको टिचर हुनुपर्छ। घरबाट नानीहरूलाई तपाईँहरूले के गर्नु के नगर्नु, अघि के बोल्नु के नबोल्नु, यो सबै कुराहरू, डिसिप्लिनका कुराहरू, सेवाघरमा कसरी बस्नुपर्छ, ठुला सानालाई कसरी आदर गर्नुपर्छ, यो सब कुरा आमा बाबु अभिभावकले आफ्नो घरमा सिकाउनु पर्छ। बुझ्नुभयो त? यसकारण नानीहरूको पहिलो टिचर चाहिँ आमा बाबु हुनुपर्छ, अथवा आमा बाबु हो। र बुझ्नुभयो त? हेर्नुहोस्, यस प्रकारले नानीहरूलाई प्रभुको अनुशासन र चेतावनीमा पालन पोषण गर्दै लानुपर्छ। एपिसी 6:4 एपिसीको किताब 6:4 म यहीँबाट पढिदिन्छु। एपिसी 6:4 यस्तो लेखिएको छ, हे बाबुहरू हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर। छोराछोरीहरूलाई रिड गर्नुपर्छ, पढ्नुपर्छ आमा बाबुले, कि उसले के चाहन्छ, उसले भन्न खोजेको कुरा के हो, नत्र भने म ताक्छु मुडो, बन्छ र ताक्छ घुँडो जस्तो कुरा हुन जान्छ। नानीहरूको इच्छालाई बुझेर उसले चाहना के गरेको छ त्यो अनुसार गर्नुपर्छ, यदि त्यो प्रभुको इच्छा अनुसार हो भनेदेखि। तर आमा बाबुले नानीको इच्छा विरुद्ध जबरजस्ती यो हुँदै हुँदैन, यो गर्नै मिल्दैन भनेर धम्की दिनु चाहिँ हुँदैन। नानीहरूलाई रिड गर्नुपर्छ, पढ्नुपर्छ। तपाईँ नानीहरू त साह्रो ज्ञानी नानीहरू होइन र, हो कि होइन भन्नु त? हो, कस्तो ज्ञानी कननको नानीहरू भनेपछि। यसकारण यस्तो सेवाको बेलामा बोल्नु हुँदैन है त? ल हुन्छ हुन्छ, नबोल्नु ल। हेर्नुहोस्, नानीहरूलाई कसरी हुन्छ खुसी प्रसन्न तुल्याउने कोसिस गर्नुपर्छ, र त्यही अनुसार प्रभुको अनुशासन र अघि चेतावनीमा तिनीहरूको पालन पोषण गर। प्रभुको अनुशासन र चेतावनी भन्नाले बिना प्रार्थना हुँदैन नि। फेरि प्रार्थना चाहिँ सबैभन्दा ठुलो कुरा हो, प्रार्थना चाहिँ सबैभन्दा ठुलो कुरा हो। बहुत प्रार्थना गर्नुपर्छ नानीहरूको लागि। आमा बाबुले, गार्जियन, अभिभावक लगायत मण्डलीका सबैले नानीहरूको लागि प्रार्थना गर्नुपर्छ, किनभने यो नानीहरू भनेको चाहिँ भविष्यको कर्णधारहरू हुन्। यी नानीहरू युथहरू मण्डलीको गहनाहरू हुन्। यिनीहरू छैनन् भने बुढापाकाको पुस्ता बितेर जान्छ, बेलायतमा जस्तो गिर्जाघरहरू, ढोलक ठोक्ने डिस्को डान्स गर्ने ठाउँ बन्न सक्छ। तर प्रभुले हामीलाई यति ठुलो अनुग्रह गर्नुभएको छ, यो खाँटी शिक्षामा हामीलाई ल्याउनु भएको कारण तपाईँहरूले धन्यवाद दिँदै हुनुहुन्छ प्रभुलाई, धन्यवाद दिनुपर्छ।
धन्न म झुटो शिक्षामा परिन, प्रभुले मलाई खाँटी शिक्षा भएको मण्डलीमा ल्याउनु भयो भनेर पनि धन्यवाद चढाउनु पर्छ। भन्नुको मतलब जुन हाम्रो खाँटी शिक्षा भएको मण्डलीमा बाल संगति हुन्छ, युथ सेवा हुन्छ, ठुलाहरूको सेवा हुन्छ, यसकारण यो जेनेरेसन जब पुस्ता पुस्ता बितेर जान्छ आउँदो पिँढीले सेवा गर्दै जान्छ, हाम्रो मण्डलीमा तालचा लाग्दैन तर विश्वासीहरूको वृद्धि हुँदै हुँदै जान्छ र सिस्टर मण्डली खोलिदिनु पर्छ, सानो सेवाघर भत्काएर ठुलो बनाउनु पर्छ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। यस प्रकारले नानीहरूको सम्बन्धमा अघि यसरी प्रभुको अनुशासन र चेतावनीमा पालन पोषण गर्दै लानुपर्छ। नानीहरूलाई बाल संगतिमा मात्र होइन हर प्रकारको सेवामा भ्याएसम्म सहभागी गराउनुपर्छ। यहाँसम्म कि प्रचार सेवामा सहभागी बनाउनुपर्छ। म तपाईँहरूलाई उदाहरण दिन सक्छु। हाम्रो नर्माय दिदीको छोराहरू इत्रु इत्रु हुँदाखेरि प्रचारमा आउँथे। अहिले उहाँ एउटा अस्ट्रेलियामा एउटा मण्डलीको डिकन भएर बसेको छ। याद गर्नुहोस्, कति आमा बाबुले त नानीहरूको सेवा भनेको त बाल संगति मात्रै हो भन्ने बुझेको छ। होइन प्रिय, नानीहरूको संगतिमा मैले भनिसकेँ पढ्न चाहिँ दिनुपर्छ, पढाउनु पर्छ, भ्याएसम्म छुट्टी छ भने सबै सेवामा, यहाँसम्म कि प्रचार सेवामा पनि नानीहरूलाई सहभागी गराउनु पर्छ। कुरा बुझ्नुभयो? हो, नानीहरूले राम्रो गर्यो भने स्याबासी दिनुपर्छ, तर हाम्रो नेपाली आमा बाबुले आफ्नो छोराछोरीलाई स्याबासी दिनु भनेपछि त दाँतबाट पसिना झर्छ। मैले जन्माएको फुच्चे यो, यसलाई मैले स्याबासी दिने, आम्मा गमक्क परेर उता पो फर्किन्छ। कुरा बुझ्नुभयो? विदेशीहरूले त दिन्छ त, थ्याङ्क यू भन्छ नानीहरूलाई। यसकारण भन्नुको मतलब नानीहरूले राम्रो काम गर्यो भनेदेखि स्याबासी दिनुपर्छ, नराम्रो काम गर्यो भने छडी पनि लाउनु पर्छ। छडीको विषयमा बाइबलमा धेरै कुरा लेखिएको छ, नखोल्नुहोस्। हितोपदेश 13:24, हितोपदेश 23:13-14, हगि हितोपदेश 29:15, यस प्रकारले धेरै ठाउँमा छडीको विषयमा लेखिएको छ। गल्ती गर्यो भने छडी लाउँदा, राम्रो गर्दा धन्यवाद दिँदा, ए राम्रो गर्नुपर्ने रहेछ है भन्ने दिमागमा जान्छ। गल्ती गर्दा चाहिँ चिल्क छडी लाउँदा, ओह अब चाहिँ यस्तो गर्नु नहुने रहेछ, भेटिने रहेछ भनेर गर्दैन प्रिय हो। यसकारण याद गर्नुहोस्, थै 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 गरेको नानीहरूले आमालाई शर्ममा पार्छ, यसकारण छडी र हप्कीले बुद्धि दिन्छ। पढ्नुहोस् हितोपदेश 29:15, मै पढ्दै ल। हितोपदेश 29:15, हितोपदेश 29:15, हितोपदेश 29:15, म पढिदिए। छडी र हप्कीले बुद्धि दिन्छन्, तर छाडा छोडिएको बालकले आफ्नै आमालाई शर्ममा पार्छ। छडी र हप्कीले बुद्धि दिन्छन्, तर छाडा छोडिएको बालकले आफ्नै आमालाई शर्ममा पार्छ। कुरा बुझ्नुभयो? यसकारण छडी लाउने बेलामा छडी लाउनुपर्छ। अर्को कुरा के लेखिएको छ भन्दाखेरि, म बाइबल खोल्दिनँ, खोल्ने भए पनि खोलौँ, यहीँ छ हितोपदेश 19:14 मूर्ख छोरा चाहिँ त्यसको बाबुको विपत्ति हो। 19:14 मूर्ख छोरा चाहिँ त्यसका बाबुका निम्ति विपत्ति हो। स्वास्नीका रगडा झगडा चाहिँ कहिल्यै नटुङ्गिने पानीको तपतप हो। मूर्ख छोरा बाबुको निम्ति विपत्ति हो, स्वास्नीको रगडा झगडा कहिले नटुङ्गिने पानीको तपतप हो। बिहान उठेदेखि च्याउ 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 च्याउ, राति नसुत्तुन्जेलसम्म च्याउ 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 च्याउ,
स्वास्नीको रगडा झगडा कहिले नटुङ्गिने पानीको तपतप हो भनेर भनेको छ, तर सबै होइन है, फेरि सबैलाई भन्यो भने त मारिहाल्छ नि। कति यस्तो हुन्छ क्या, विशेष प्रभु नपाएको श्रीमतीहरू आम्मा मासु खान्छ क्या, बुढाको मासु खान्छ, अच्छा यो कुरा छ हगि। अब अर्को कुराहरू हेर्नुहोस् के छ भनेर भन्दाखेरि, नानीहरूलाई गर्न सक्ने सानो सानो काम कुरो गराउनु पर्छ, अराउनु पर्छ बुद्धिमानीको साथ, जसमा खुसीले नानीहरूले त्यो गरुन्। अघि नानीहरूले गर्न सक्ने सानसानो काम कुरा पनि आमा बाबुले गराउनु पर्छ, नत्र भने भविष्यमा म जस्तै हुन्छ। यो कुरा चाहिँ पछि नै सोध्नुहोस् मलाई, सुन्नुभयो त? यस प्रकारले हेर्नुहोस् यो नानीहरूको सम्बन्धमा धेरै प्रकारको के गर्नु के नगर्नु यस्ता बुधाहरू छन्, कुरा बुझ्नुभयो? तर जे होस् प्रभुको अनुशासन र चेतावनीमा हामीले नानीहरूको पालन पोषण गर्नुपर्छ। जब यस प्रकारले पालन पोषण गर्छौँ त्यो नानी भविष्यमा गएर एउटा मण्डलीको कर्णधार बन्छ। कुन आमा बाबु छ, चाहे विश्वासी होस् चाहे अविश्वासी, मेरो नानी बिग्रोस् कि मरोस्, कोही भन्ने छ? अविश्वासी मूर्ख आमा बाबुले पनि यसो भन्दैन? सबैले आफ्नो छोराछोरी राम्रो भएको, ठुलो मान्छे भएको, गाउँ समाजमा नाम राखेको चाहन्छ भनेदेखि आमा बाबु छोराछोरी राम्रो हुनको निम्ति आमा बाबु राम्रो हुनपर्छ। राम्रो भनेको के हो? आमा बाबु राम्रो भनेको चाहिँ आमा बाबुले प्रभुको डर मान्नुपर्छ। यदि नानी आमाको गर्भमा छ, आमाले गर्भमा नानी भएको बेलामा प्रभुको डर मान्छ भने पछि नानी जन्मेर प्रभुको डर मान्ने हुन्छ? प्रिय हो, यहाँसम्म कि विज्ञहरूको यस्तो भनाइ पनि छ, कतिको मिल्छ कतिको मिल्दैन, नानी गर्भमा भएको बेलामा आमाले के खान मन पराउँछ रुचाउँछ पछि नानीले पनि त्यही रुचाउँछ भन्छ। यो हुन पनि सक्छ अथवा कतिको नहुन पनि सक्छ, कुरा बुझ्नुभयो? यसकारण छोराछोरी राम्रो हुनलाई आमा बाबु राम्रो हुनुपर्छ भन्नुको मतलब चाहिँ के हो? आमा बाबुले प्रभुको भय मान्नुपर्छ। सुन्नुभयो? आमा बाबुले प्रभुको डर मान्नुपर्छ। आफ्नो छोराछोरी राम्रो हुनको निम्ति आमा बाबुले प्रभुलाई खुसी पारेको हुनुपर्छ। जब कुनै आमा बाबुले प्रभुलाई खुसी पार्छ भनेदेखि निश्चय प्रभुले उसको छोराछोरीलाई आशिष दिनुहुन्छ। यो हामीले देखेको अनुभवको कुरा हो, कुरा बुझ्नुभयो? यो हामीले के अरे देखेको अनुभवको कुरा हो। यसै कारणले गर्दाखेरि अघि यो कुराहरू हुन्छ हो। यसकारण यी कुराहरू हुन्। एउटा कुरा चाहिँ म भन्नु पर्यो, समय त निकै गयो, माफ गर्नुहोला। के कुरा भन्दाखेरि छ भन्दैमा नानीहरूले जे माग्यो त्यो दिनु हुँदैन, पछि दिन नसक्दा त्यो नानीले चोर छ। नानीहरूलाई खाँचोमा पारेर लान सिकाउनु पर्छ। सबैभन्दा ठुलो कुरो नानीहरूलाई प्रभुमा भरोसा पर्न सिकाउनु पर्छ। नानीहरूलाई खाँचोमा पारेर लान पर्छ। छ भन्दैमा जे माग्यो त्यो दिनु हुँदैन, भोलि दिन नसक्दा त्यो नानीले चोर छ, किनकि बानी लागिसक्यो। यसकारण नानीलाई खाँचोमा पारेर लान सिकाउनु पर्छ र
सबैभन्दा ठुलो कुरो नानीहरूलाई प्रभुमाथि भरोसा पर्न सिकाउनु पर्छ। भजन सङ्ग्रह नखोल्नुहोस् 40:4, भजन सङ्ग्रह 34:11, धन्य हो त्यो मानिस जो परमप्रभुमा भरोसा गर्दछ भनिकन लेखिएको छ। प्रभुको डर मान्ने सम्बन्धमा धेरै ठाउँमा लेखिएको छ, त्यो विषयमा पनि यसै भनिएको छ, धन्य हो त्यो मानिस जसले परमप्रभुको डर मान्दछ अथवा भय मान्दछ। जय मसीह।
अल्लाह धेरै धेरै धन्यवाद सम्पूर्ण नानीहरुलाई।